हे गाइस वेलकम बैक टू एबिलिस लाइफ। सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया। सबै जनाले धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। तो रोज की तरह यहाँ पे बन गए 5 o'clock। तो भाई देख सकते हो चारों ओर से ग्रीन सा और स्टार्ट हो गए है। यहाँ पे मौसम ऑलमोस्ट चेंज हो गया है, देख सकते हो खूबसूरत नजारा बन गए इस तरह करके। आज आप सभी ने इतना ज्यादा प्यार और सपोर्ट दे रहा है, इसके वजह से मैं सुबह सुबह में उठ के वीडियो बना रहा हूँ। सुबह से हमारा काम स्टार्ट हो गए है मजेदार करके। पंडित ने सुबह सुबह मुर्गी को दाना दे रहे भाई। आज ही थोड़ा सा उगर गया है क्योंकि कल तक तो बारिश ही आ रहा था छोटा छोटा करके। तो इस तरह करके बन गए सुबह सुबह में मजेदार करके सुहाना। तो बार की तरह देख सकते हैं भाई, आज भी बारिश आएगा जैसे लग रही। और नीचे की तरह देख सकते हैं भाई, कति जना दाजू दिदीहरुले चाहिँ सोध्दै गर्नु हुँदै थियो पानीको कुवा पनि पाउन्ड पनि देखाइदिनु होला भाई भन्दै थियो। भाइको पानीको पाउन्ड चाहिँ यो पालि यतिकै अधुरा बस्यो किनकि अलिकति बजेट कम्ती भएर यो साल तिर्न नसक्ने भयो, त्यतिकै छोडिराखेको छु है, यस्तो बनाइराखेको छु। अलिकति अब यसलाई धेरै कामहरू बाँकी रह्यो, अब यो वर्ष अलिक नसक्ने भयो, सबैको त्यही हो प्रब्लम, त्यही भएर यो छोडिराखेको छु। इधर कि तर देख सकते हो पान्दिने फ्लावर्स ला सबै चुना लिए, किन चुनाएको कहिले चुना लिए हो र के मजाको यो ल साँच्ची सिङ्गल पो रहेछ त नि सबै सिङ्गल पो रहेछ। तर बारीमा भएको थियो सबै सिङ्गल फुलिरहेको छ, हाम्रो चाहिँ सेडिङ छ नि रेड छ हो, रेड पनि छैन हो, यहाँ चाहिँ हेर्नु न अब डिफ्रेन्ट छ। गाउँ और भिलेज में मिलता है तो इसके वजह से हम लोग तंदुरुस्त और फुर्तीला रहता है। अब इधर की तरह जाऊँ क्या बस अरे ए कुखुरा उड़ाएछ क्या अंत हो पन्दीको फुल ला मलाई त थाहा भएन है। अन्त हिजो र म कहाँ हिजो म दौरामा गएँ नि त कहाँ याद गरेर जान्छ दैलो लगायो भने उडेर जान्छ पन्दी दुई तिनवटा कुखुरा उडेर होइन कुखुरालाई म दोष दिदिनँ मान्छेकै मान्छेकै दोष यहाँ पानी दिनु न और इधर की तरह देख सकते हो सुबह का काम ऑलमोस्ट एक चरण का पंडित ने आज खत्म कर दिया है। मुर्गी को ओपन करके उसको चारो भी दे दिया है। तो यहाँ पे देख सकते हो चाय बना रहे खूबसूरत सुबह सुबह में उठ के यार। ओ खूबसूरत बनाया है ना, ब्यूटीफुल ब्यूटीफुल बना लिया है पंडित ने आज। तो रोज की तरह पंडित ने सुबह में उठ के बनाता है खूबसूरत चाय। और इस तरह करके आप सभी को तो मालूम ही, इस तरह करके सुबह में हम लोग का चाय बना रहे हैं पंडी। और मजेदार मजेदार करके चाय खा के हम लोग ग्रास कटिंग करने के लिए जाना पड़ता है, ये तो आप सभी को भी मालूम ही है। आज चाहिँ हामी पनि यहाँनिर दामी दामी खानेकुरा ल्याइदिएछ पन्डीले। हिजो पन्डी चाहिँ जो मार्केट गएको थियो भ्लग पनि बनाउनु नि भनेको थियो, अलिकति त्यस्तै प्रब्लम भएर भ्लग चाहिँ बनाएन रहेछ। अन्त खानेकुरा चाहिँ मिठो मिठो लिएर आइदिएछ सुबेका नास्ता। आज त के हो बिहान बिहान दामी स्पेसल स्पेसल खानु पाउने भयो त, कस्तो खानु मन लागिरहेको थियो यो क्रिम रोल चाहिँ। सुबेका चाहिँ लु है सबैजनालाई आजको बिहानको चिया मिठो गरेर। मेरो चाहिँ सेरे मगमा, म चाहिँ सधैँ यसमै खान्छु, सबै तपाईँहरूलाई थाहै छ है मिठाइ हुन्छ यो सेरे मगमा चाहिँ। आज चाहिँ यहाँ हेर्नुहोस् है कति बिहानै हाम्रो थुप्रो यहाँनिर है, यो भुजा खाउँ है, यता डाउँठे भुजा पाउँछ, यहाँतिर पाउँछ सबैजनालाई चेस है डाउँठे भुजा। ए खाइ पनि सक्यो, अब म चाहिँ घाँसमा जाने, पन्डित चाहिँ यहाँनिर काम गर्छ। काम सुबेको यो स्टार्ट भयो, म चाहिँ यहाँको हेड सेफ हो, हेड सेफ सुँगुरको चारोमा चाहिँ आगो लगाइराखिदिनु पर्छ, पन्डितहरूले यो मिक्सअप गरेर पकाइदिन्छ। अहिले चाहिँ तपाईँको छ बज्नु टक्कै 15 मिनट, यहाँनिर हेर्नुहोस् है म काम पुरा छ मेरो, हिजोदेखिको यहाँनिर हिजो म थिइनँ है, बजार गएको थिएँ, यहाँनिर चाहिँ झुठो भाडा चाहिँ टक्कै एक गाडी बनाएर राखिदिएको रहेछ मलाई चाहिँ, यहाँ भरि छ यहाँ
यो त एकदमै छरिराको थियो बिहान भरि मैले चाहिँ यो चाहिँ अघि नै सँगालेर एउटा भाडामा लगाइराखेको ल प्रमिस उता ल कोही उता थिएन क्याउ के को अब यो हो कोही बटुकाहरू यहाँतिर लडिरहेको थियो कोही ऊ पर चारो दिनु लान्छ उतै छोड्छ यस्तो छ कि के भन्नु र अब यहाँनिर कस्तो डान्स अरे मेरो चाहिँ हसिन हाम्रो रेडी भइसक्यो यहाँनिर अब चाहिँ म बिहानको ड्युटीमा हिँडेँ है पन्दी चाहिँ यहाँनिर गएको पन्दी म अहिले धेरै टाढै जानुपर्छ अहिले पनि अझै पनि भुइँ घाँस भन्ने भुइँ घाँस चाहिँ पलाएको छैन किनकि रुखको पौलाहरू मात्रै पलाइसक्यो भुइँको घाँस चाहिँ त्यति आएको छैन भुइँ घाँस भने चाहिँ हामी यस्तो टाढो जानु पर्दैन यहाँ नजिकै घाँसहरू पाइहाल्छ त इधर कि तर देख सकते हो मजेदार करके खेल्ना स्टार्ट हो गया है बिल्कुल ही खुबसूरत देख रहे होगा यहाँ त वाव ब्यूटीफुल त मौसम बिल्कुलै भाइ चेन्ज हो गए किन खुबसूरत करके अर्किड खेल गए हे सुनाखारी भन्छ यहाँनिर चाहिँ यो यस्तो खालको सुनाखारी खेल्न स्टार्ट हो गए हे ए काडामम्बी अब फल्नेवाला हे चाहिँ हेर्नुहोस् है यो कतिजनालाई थाहा छ है कतिजनालाई थाहा छैन यसको रूप चाहिँ खस्रेको रूप भन्छ यस्तो दाना चाहिँ हामी पहिला खान्थ्यौँ सानोमा अहिले पनि खाँदा हुन्छ यहाँबाट चाहिँ देख्दै गर्नुहुन्छ ऊ माथि च्यादर टल्किरहेछ सायद देख्दै होला त्यो नयाँ च्यादर ठोकेको त्यहाँबाट चाहिँ हामी म यहाँबाट त्यहाँदेखि चाहिँ हामी यहाँ आउनुपर्छ यहाँबाट चाहिँ घाँस लिएर जानुपर्छ धेरै टाढो आउनुपर्छ अझै म पुगेको छुइनँ त फाइनली म पहुँच्छु कहाँ त आज यो लिएर जान यो टाँकीको घाँस भन्छ यो चाहिँ लिएर जाने बाटोलाई अब चाहिँ यो रुखमा चढेर चाहिँ घाँस झार्नुपर्छ पनि झारिसक्यो रुखको घाँस पनि झारिसक्यो यसरी गरेर झारेन अब यसलाई चाहिँ छिमाल्नु भन्छ अब छिमालिसकेर मात्रै बाली लाउनुपर्छ यो अल्मसी यहाँ ग्रास कटिङ गर्थेँ मैले यसो करके राखिदिएँ अब चाहिँ घाँस काटिसक्यो अब बाली लाउनु पर्नेछ अल्मसी यहाँ कट्दै कट्दै सुबेका धुब्बी निकाल्न स्टार्ट हो गए इस तरह करके यहाँ पे नीचे मैं देख सकते हो मजेदार कर सुहाना है आज भी अब चाहिँ भारी बनाइसके चिटिक्कै परेको आज पन्दिल जस्तो भारी बनाए अब चाहिँ म यहाँबाट जाने अब चाहिँ म आइपुग्न सके है सनक्कै पारेर सफा गरेछु गरम भयो मासु आज सुबेका एक चरणको काम खतम हो गया हे हरिदर कि तर पन्दी नै बनाएर सुबे खाना भइसक्यो पाकिसक्यो खोर्सानी मुचिनु रहेछ चाहिँ पन्दीले खुट्टा सुँगुरको खुट्टा बनाइदिँदो रहेछ है सुँगुरको खुट्टा दुई तिनजना दिएहरूले खुट्टाको अचार पनि बनाउनुहोस् न भन्दाखेरि खुट्टाको अचार त्यस्तो बनाइदिएछ चाहिँ अहिले चैते दसैँ त आइपुगेको छैन चैते दसैँको अगाडि नै यहाँनिर चाहिँ हाम्रो चाहिँ दसैँ जस्तो भइसक्यो यो माथि अझै ढुङ्गिरहेको छ ससेट पनि आइपुगेको छ यहाँ चाहिँ आउँछु भनेदेखि चाहिँ हामीले खाना बिहानको अब सुँगुर चाहिँ मलाई हेर्नु मनै लागेको छ सुँगुरले चाहिँ दसैँ हजुर र पन्दीलाई चाहिँ केही पनि दिएन भन्दै थियो यहाँनिर चाहिँ कुखुराको मासु र भात तर अब चाहिँ यहाँनिर सबै खाना खाएर खत्तम भइसक्यो अन्त यहाँ भाउजूले चाहिँ चुला लिपिदिनु हुँदैछ यहाँनिर अन्त अरू चाहिँ कामतिर लागिसक्यो अब म चाहिँ भाँडा धुनु जाने कोही यहाँ दाउरा फुटाउँदैछ दादा कता जानुभयो तपाईँ सुबेको अलमोस्ट सबै काम खत्तम गरे अर हाम दिनका काम स्टार्ट हो गए है अर हाम्रो यहाँ पे गाउँ अरू भिलेजमा मजेदारको सेड्युल बन गए किनकि अभि जो लास्ट टाइम लगाएको थियो मकै त्यो मकैमा चाहिँ माटो लाउँदैछ त्यसलाई चाहिँ दोहोऱ्याउनु भन्छ मैले चाहिँ काँटा बोकेँ अन्त हाम्रो चाहिँ लेकमा चाहिँ कोदालीले गर्छ नि हो कि पत्ती हुँदैन म चाहिँ कोदाली म कोदाली लाउँछु हाम्रोपट्टि लेकमा चाहिँ अलिक रातो माटो हुन्छ त्यही भएर पन्दीले चाहिँ कोदालो अरे हाम्रोपट्टि यतापट्टि चाहिँ माटो
अब चाहिँ यहाँ हामीहरु मकै बारीमा पुगिसक्यो है अब चाहिँ यात्रा भइसक्यो अब चाहिँ ठुल्ठुलो भइसकेछ त माटो लाउनु भनेको चाहिँ यस्तो त्यस तरह करके अब यहाँ त काम स्टार्ट हो गयो मकै बारीमा चाहिँ यानि अबे न मैले पनि त्यस्तै गरेको त नि तिमीलाई साह्रो पर्छ नि ह हैन पर्दैन हामीले त्यसै गर्छ यता पनि अ अलि यस्तो हुन्छ नि ढुङ्गा ढुङ्गा हुन्छ गगरिन काँटाले त्यस्तो हुन्छ अनि मैले पनि त्यस्तै गरेको त मैले गरेको चाहिँ होइन अरे कोदारीले गर्छ हाम्रोमा साह्रो पर्छ हो यहाँनिर चाहिँ हामीले चाहिँ मकै गर्दैछ तर तिमीले चाहिँ मुर्के खनाइ गर्यो त्यस्तो हुँदैन त्यस्तै गर्छ हाम्रो बेला पनि भएको छैन खासमा त मकै दोहोऱ्यो भने चाहिँ अहिले त मकै त गोड्ने पो त बेला त हाम्रो साँच्चै छिटो आयो त अन्त यो त अन्त रोपेर यहाँ त दोहोऱ्यो आयो नि त चाहिँ जिदी मेन अबै भन्नै पर्दैन कपालको बारेमा काट्ने बेला भएको छ अस्ति नै काट्नु ल भने अस्ति नै काट्नु नि यहाँको त्यो के भन्छ छरी छरी त तल च्यापु पुग्नु आँटिसक्यो यता फर्किन्छ टाउको त कस्तो चाहिँ देख्छ त जुङसुङ त देखिरहेको कस्तो तर करके जो क्रनका निचेका जो पेडमै है मिट्टी यसै करके डाल्दै हाम्रो अलिस तर करके हाम्रो काइए बन गए आजका मजेदार सेडी यस्ता गर्ने चाहिँ मजेदार करके फल जाँदैन पन्डी अब हामी मास्लो गरामा जाने यो गरेर सक्यो हाम्रो चाहिँ बेसी मकै छ अरे न किनकि बाँदर र लोथर्के बेसी आएर खाएर चाहिँ कम्ती कम्ती नै छरेको छ हो गल्यो जानु न गर्नु न एउटा डान्स हेर्नु नि अटेरी छिटो न स्याकेलेकेमा गर्नु न छिटो न बर्सिन बर्सिन त होस् बेहोरै छैन अहिले सुँगुरको मासु मजाको पोलिदिन्छु नि सुँगुरको मासु मजाको पोलिदिन्छु नि बारबेक्यू गरिदिन्छु नि फेरि अँ हो यहाँनिर देखेर तिमीलाई सम्झेर तिमीलाई अब चाहिँ हामी एक चरण काम सकेर घरतिर गएको सक्यो आजको काम शीतलले गर्दा छिटो पनि भयो अब पुग्नु आँटेँ है अन्त दादा चाहिँ आँटे बटम दिनु जानुभयो तल उँदो उतैबाट झर के भन्नुभएको ए स्लो स्लो गुड इभिनिङ का सबै काम खतम कर लिया है क्योंकि दिन का काम भी अनुस खत्म और 2 बजे खाजा खाके भी खत्म करके इभिनिङ का सबै काम खत्म हो चुका है और ए अस्तिको दिन जुन चाहिँ हिजोको भिडियोमा चाहिँ कतिजना दिदीहरूले चाहिँ भाइ काटमार गरेको भिडियो चाहिँ नलाइदिनुहोस् ल भन्दै थियो है अन्त मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि जुन चाहिँ अब हामीले गाउँघरको चाहिँ जुन चाहिँ काटमार गरेको पनि अब जति पनि मैले जति पनि सेयर गरेको चाहिँ गाउँघरको रिलेटेडमा पाराले चाहिँ भिडियो अपलोड गर्दै थिएँ अनि त्यसमा मैले त्यस्तै खालको उयो देखेर कतिजनालाई चाहिँ थाहा छैन होला यस्तो प्रकारले मलाई पनि त्यति राम्रो थाहा थिएन सुँगुर यसरी मार्छ भनेर अन्त त्यसरी देखाइदिएँ है पोलेको डडाको काटेको अनि त्यसमा 2-3 जना दिदीहरूले चाहिँ यस्तो नलाइ ल नलाइदिनु ल के पो भन्छ नलगाइदिनुहोस् ल भनेर कमेन्ट लेखिदिनु भएछ है हुन्छ दिदी है अब यो भिडियो एउटा चाहिँ मैले लगाइसकिहालेँ है अब नेक्स्ट टाइम दिन चाहिँ म काटमार गरेको भिडियो पनि लगाइदिँदिनँ है अन्त त्यसमा चाहिँ नरिसाइदिनुहोस् है है अब आजकै लिए भिडियो गर्नु खतम होइन यसी तर प्यार भनेरै भिलेज लाइफको साथ रातो जाँदै बिरहे जैसी बिरहे खुस रहे थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान धन्यवाद।